आजको यस भिडियोमा हामी तपाईँहरूलाई गोडेसियाबारे जानकारी दिन गइरहेका छौँ यस भिडियोमा तपाईँहरूले गोडेसियाबारे सम्पूर्ण जानकारी अपडेटसितै पाउनुहुनेछ त आउनुहोस् भिडियो सुरु गरौँ गोडेसिया प्लान्टको बिरुवा रोपेको एक महिना जस्तो भयो र तपाईँहरूले आज चाहिँ एक तारिक बाह्र महिना दुई हजार तेइसको अपडेट हेरिरहनु भएको छ यसको प्लान्टहरू निकै हुर्किसकेको छ बढेको पनि छ र आज चाहिँ यसलाई हामीले पिन्चिङ पनि गरिरहेका छौँ र साथै यसमा जति पनि झ्यारहरू उम्रेको छ त्यो झ्यारहरूलाई पनि हामीले उखालेर हटाइरहेका छौँ गडेसियाको बोटहरू चाहिँ अल्गो अल्गो हुन्छ त्यसै कारणले चाहिँ यसलाई चाहिँ एकपट्टि ढल्केर जान्छ सपोर्ट दिएन भने चाहिँ आज चाहिँ हामीले यसलाई सपोर्ट पनि दिइरहेको छौँ र बाँसको यसरी सिटाहरू काटेर हामीले सबै गडेसिया जति पनि छ त्यसलाई हामीले सपोर्ट दिइरहेका छौँ आज यसको साथसाथै आज हामीले यसको लोकेसन पनि चेन्ज गरिरहेका छौँ र अहिलेसम्म चाहिँ यो सेडमा थियो जहाँ चाहिँ यसले उज्यालो चाहिँ राम्रो भेटाइरहेको थियो तर घाम चाहिँ पाएको थिएन र आज चाहिँ हामीले यसलाई दिनभरि घाम पर्ने जग्गामा राखिरहेका छौँ अहिलेसम्म हामीले यसमा कुनै पनि फर्टिलाइजर दिएको थिएनौँ यसलाई रोप्दा चाहिँ हामीले चालिस प्रतिशत जङ्गली मल तीस प्रतिशत चाहिँ गाईको मल साथै हामीले तिस प्रतिशत चाहिँ बगैँचाको बलौटे माटो प्रयोग गरेर त्यसमा अलिकति फन्जी साइड हालेर यसको बिरुवाहरू रोपेका हौँ यसलाई चाहिँ हामीले आठ इन्चीको गमलामा रोपेका छ सिधै र यसलाई घरिघरि रिपोर्टिङ गरी गरिरहँदैनौँ र अब चाहिँ हामी यसलाई फर्टिलाइजर पनि दिन्छौँ चा। फर्टिलाइजर चाहिँ त्यही हामीले पिनाको पानी जुन चाहिँ तयार गरेको चा। छौँ पिनाको पानी निम पाउडर डिएपी मिलाएर त्यही फर्टिलाइजर दिन गइरहेको छौँ चा। अब चाहिँ एक महिना बाद चाहिँ यसमा र यति बेला चाहिँ यसमा हामीले बिस दिनमा एकपल्ट फर्टिलाइजर दिनेछौँ यसको बोर्डहरूलाई झ्याम्म पार्नुको निम्ति बुसी पार्नुको निम्ति र यसमा अझै धेरै हाँगाहरू पलाओस् भनेर चाहिँ हामीले पिन्चिङ पनि गरिरहेका छौँ र जति पनि यसरी पौलाहरू पलाएको छ त्यो पौलाहरूको टुप्पो टुप्पो चाहिँ हामीले चुडाएर रह फ्याँगिरहेको छौँ यसो गर्दा चाहिँ यसमा चाहिँ धेरै हाँगा आउँछ जति बेसी हाँगा आयो त्यति बेसी फुलफुल्छ यसमा चा चाहिँ र आज हामीले सबै यो काम गरिरहेका छौँ बिरुवाहरू एक महिनाको पुग्दाखेरि हामीले यसको लोकेसन चेन्ज गरिदेऊ झ्यारहरू गोड यसलाई सपोर्ट दिउँ साथै यसलाई पिन्चिङ गर्यौँ पिन्चिङको साथसाथमा यसमा फर्टिलाइजर पनि सुरु भइसकेको छ र सबै हामीले जति पनि बिरुवा हामीसित छ त्यसलाई हामीले सपोर्ट दिएर अब चाहिँ घामपर्ने जग्गामा राखिदिइसकेका छौँ आज चाहिँ हामीले तपाईँहरूलाई गडेसियाको तिन तारिक एक महिना दुई हजार चौबिसको तिन तारिक जनवरी दुई हजार चौबिसको अपडेट लिएर आइरहेका छौँ गडेसियाको बोटहरू निकै ठुल्ठुलो भइसकेको छ निकै बुसी भइसकेको छ र यसलाई चाहिँ अझै सपोर्टको जरुरत पर्छ त्यसै कारणले हामीले यहाँ बाँसको सानसानो टेकोहरू काटिरहेको छौँ र यसलाई चाहिँ चा। हामीले मिलाएर अब गडेसियालाई झ्याम्मा पराउनुको निम्ति मजाले फुलाउनुको निम्ति मिलाएर यो बाँसहरू काटेर चाहिँ लाउनेछौँ अब चाहिँ हामीले फर्टिलाइजर यसलाई कम्ती समयमा दिनेछौँ पहिला चाहिँ हामीले बिबिस दिनमा दिइरहेको थियो अब चाहिँ यसलाई पन्ध्र पन्ध्र दिनमा त्यही फर्टिलाइजर चल्नेछ साथै हामीले यसमा निम ओइलको प्रयोग पनि गरिसकेको छ एकपल्ट र एकपल्ट अझै गर्नेछौँ यसमा पन्ध्र दिनमा एकचोटि पतला एकदमै पतला बनाएर निम ओइलको स्प्रे गरिरहेका छौँ साथै यसमा फन्जिसाइडको स्प्रे पनि पन्ध्र दिनमा एकचोटि गरिरहेका छौँ र फन्जिसाइडको स्प्रे गर्दाखेरि निम ओइलको स्प्रे गर्दाखेरि ग्याप चाहिँ राख्नुपर्छ दुई दिन तिन दिनको आज तपाईँहरूले फन्जिसाइडको स्प्रे गर्नुभयो त्यसको दुई दिन तिन दिन बादमा चाहिँ हामीले यसमा निम ओयलको स्प्रे गर्नेछौँ त्यस्तै प्रकारले फर्टिलाइजर पनि त्यसको दुई तिन बाद दिन बादमा मात्रै दिनेछौँ सबै काम चाहिँ एकै दिनमा चाहिँ गर्दैनौँ हामीले यसमा र अहिले पनि यसमा पिनाको पानी नै फर्टिलाइजर चलिरहेको छ सबै विन्टर फ्ल फ्लावरहरूमा जति पनि हामीले यो पालि रोपेका थियौँ सबै विन्टर फ्लावरमा चाहिँ त्यही चल्यो पिनाको पानी गडेसियामा चाहिँ एकदमै बेसी छ यसको झ्याङ पनि ठुलो बनाउनु सकिन्छ बुसी बनाउनु सकिन्छ र त्यसको लागि हामीले गडेसियालाई केयर चाहिँ गर्नुपर्छ तपाईँहरूले हेरिरहनु भएको छ मैले सबै गडेसियाको बोटहरूलाई यसरी वरिपरिबाट टेको लगाएर र साइड चारपट्टिबाट यसरी दोडी लगाएको छु ताकि यो चाहिँ फुल्दाखेरि चाहिँ झुम्मै परेर वरिपरि मजाले फुलेस् भनेर चाहिँ गडेसियाहरू दिन ब दिन हुर्किरहेको छ अब यो स्टेजमा पुग्दाखेरि चाहिँ हामीले हप्तामा एकचोटि चाहिँ पिनाको पानीको प्रयोग गरिरहेका छौँ निकै ठुल्ठुलो भइसकेको छ तपाईँहरूले देखिरहनु भएको छ काहीँ पनि किरा फटेङ्ग्राको आक्रमण भएको छैन तपाईँहरूको कुनै एउटा पत्ता पनि पहेँलो छैन र पन्ध्र दिनमा एकचोटि निम ओयलको स्प्रे गरिरहेका छौँ साथै पन्ध्र दिनमा एकचोटि फन्जिसाइडको स्प्रे पनि गरिरहेका छौँ यसको बोटहरू एकदमै सुन्दर देखिरहेको छ र यसमा फुलफुल्दाखेरि अझै एकदमै राम्रो देख्नेछ गडेसेलाई चाहिँ घाम चाहिन्छ चा। जब हाम्रोमा यहाँ गर्मी चढ्छ र मजाले घाम लाग्नु थाल्छ तब म त्यसमा फुल फुल्नु सुरु गर्छ गडेसेमा घाम चाहिने हुनाले चाहिँ हामीले यसलाई चाहिँ जति सक्दो सिधै दिनभरिको विन्टरको घाम पर्ने जग्गामा चाहिँ राखेका छौँ चा। अहिले पनि घाम लागिरहेको छ तपाईँहरूले देखिरहनु भएको छ यसको बोटहरू मजाले हुर्केको छ मजाले यसको बोटहरूको विकास भएको छ र घामले गर्दाखेरि कतिपय पत्ताहरू रातो रातो भएको पनि देख्छ पाहाडी इलाकामा चाहिँ गडेसिया अलिकति ढिलो फुल्छ र मधेसतिर भने चाहिँ यसलाई विन्टरमा पनि फुलाउन सक्छ किनभने मधेसतिर गर्मी नै हुन्छ पहाडी इलाकामा ठन्डा भएकोले चाहिँ यो ठन्डामा चाहिँ अलिकति कक्री नै रहन्छ जस्तो गर्मी सुरु हुन्छ त्यस्तै यहाँ पनि यसमा कोपिला लागेर फुल फुल्नु सुरु हुन्छ र तपाईँहरूले हेरिरहनु भएको छ यसको बोट कस्तो मजाले हुर्किरहेको छ बढिरहेको छ तपाईँहरूलाई मैले यहाँ एउटा बोट अलग्गै निकालेर देखाइरहेको छु यसको गमला पनि देख्दैन माथिबाट तपाईँहरूले यसरी हेर्नुभयो भने चाहिँ र यस्तै प्रकारले चाहिँ गडेसियामा चाहिँ धेरै फुल सक्छ यो चाहिँ तपाईँहरूले फेब्रुअरी दुई हजार चौबिसको अपडेट हेरिरहनु भएको छ यसमा कतिपयमा कोपिला लागिरहेको छ भने कतिपयमा कोपुलाहरू फुट्दै पनि छ साथै फुल पनि फुलिरहेको छ अहिले यति बेला चाहिँ हामीले हप्तामा एकचोटि फर्टिलाइजर दिइरहेको छौँ त्यसको साथसाथै निम ओइल पनि नियमित रूपमा पन्ध्र दिनमा चलिरहेको छ र फन्जिसाइड पनि पन्ध्र दिनमा एक एकचोटि चलिरहेको छ र यसमा चाहिँ हामीले फर्टिलाइजर दिनै रहन्छौँ अप्रेलसम्म पनि यसमा फर्टिलाइजर दिन्छौँ किनभने यो चाहिँ हाम्रोतिर चाहिँ मेसम्म पनि फुल्छ कोही जुनसम्म पनि फुल्छ कोही मेमै फुलिसक्छ भने कोही जुनतिर पनि फुलिरहेको हुन्छ यो फुलहरू चाहिँ र यसलाई यत्रो दिनसम्म यसरी हामीले सानो पटमा राख्दाखेरि चाहिँ पानी दिँदा दिँदा यसको माटो मिश्रण पनि घटेर गएको हुन्छ त्यसै कारणले हामीले यसलाई दुईपल्ट चाहिँ माटो मिश्रण पनि थपिदिइसकेको छौँ माटो मिश्रण थप्दाखेरि चाहिँ माटो र मल मिलाएर चाहिँ हामीले दुइन्ची जस्तो यसमा थपिदिन्छौँ र यसमा चाहिँ कुनै पनि किरा फटेङ्ग्रा चाहिँ लाग्दैन यदि तपाईँले निम ओइल चाहिँ टाइम टाइममा दिइरहनु भयो भने साथै फन्जिसाइड फुल फुल को पनि स्प्रे गर्दाखेरि चाहिँ फङ्गसहरू पनि लाग्दैन र जति सक्दो चाहिँ यसलाई सिधै घाम पर्ने जग्गामा राख्नुपर्छ मैले अघि नै भनिहालेँ जति घाम पर्यो यसमा त्यति राम्रो फुलफुल चाहिँ यो गोड्रेसियामा चाहिँ पानीको कुरा गर्दाखेरि चाहिँ यसलाई अलिअलि चिसो चिसो बस्नु चाहिँ मनपर्छ तर हिलो अथवा गिलो चाहिँ राख्नु हुँदैन बेसी पानी दियो भने चाहिँ ओभर वाटरिङ भएर मर्नु पनि सक्छ तर यसलाई चाहिँ एकदमै सुक्खा पनि बस्नु मन पर्दैन त्यसै कारणले पानी चाहिँ दिइरहनु पर्छ चा। समय समयमा जब पनि यसको माटो मेसिन दुई इन्च जस्तो सुक्छ माथिबाट त्यति बेला चाहिँ हामीले यसलाई पानी दिइहाल्छौँ पानी दिँदाखेरि चाहिँ मजाले दिनुपर्छ चा। र तपाईँहरूले फुल फुल्दै गर्दाखेरि चाहिँ पानीहरू चाहिँ स्प्रे नगर्नुहोस् फुल फुल्नु अगाडि कोपिला लाग्दाखेरि चाहिँ पानीहरू स्प्रे गर्दा पनि हुन्छ र फुल फुल्नु थालेपछि चाहिँ हामीले निम अयलको स्प्रे गर्दाखेरि फन्जे साइडको स्प्रे गर्दाखेरि चाहिँ जोगाएर गर्नुपर्छ र अल चाहिँ यसमा एकदमै बेसरी फुल फुलिरहेको छ यो चाहिँ तपाईँले मार्च महिनाको अपडेट हेरिरहनु भएको छ दुई हजार चौबिस मार्च महिनामा चाहिँ यसरी फुल फुलिरहेको छ र रा एकदमै राम्रो फुल फुलिएको छ तपाईँहरूले यहाँ देखिरहनु भएको छ गडेसीलाई पनि त्यस्तो बिना स्याट चाहिँ चाहिँदैन यसलाई चाहिँ त्यो लोकेसन चाहिँ थाहा हुनु पर्यो मजाले घाम पर्ने जग्गामा राख्नु पऱ्यो पानी पनि तपाईँहरूले यसलाई राम्रोसँगले दिनु पर्यो ओभर वाटरिङ चाहिँ गर्नु भएन फर्टिलाइजर पनि त्यस्तो डर लाग्दो केही दिइरहनु पर्दैन समय समयमा निम ओइल दिइरहनु भयो भने यसमा किराहरू पनि लाग्दैन कुनै दबाईको जरुरत पनि पर्दैन माटो मिश्रण पनि मैले बताइदिइहालेँ र त्यसै गरी मैले फन्जी साइड पनि प्रयोग गर्नुपर्छ भनेर बताइदिएँ फन्जी साइड चाहिँ हामीले साफको प्रयोग गरेका छौँ तपाईँहरूकोमा गडेसिया कस्तो फुल्यो त कमेन्ट गरेर अवश्य बताइदिनु होला यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अवश्य सब्सक्राइब होला र कतिपय गोडेसियाको बोटहरू चाहिँ फुल फुलिसकेर सुकिसकेको छ हामीले सिडहरू पनि यसको राखिसकेका छौँ र रा तपाईँहरूले देखिरहनु भएको छ यहाँ अहिले चाहिँ जति पनि फुल फुलिसकेको छ त्यो गोडेसियाको चा बोटहरूलाई चाहिँ हामीले हटाइरहेका छौँ र यसको सिड कलेक्ट कसरी गर्छ त्यो तपाईँहरूलाई म छुट्टै भिडियोमा लिएर आउनेछु आजको निम्ति बिदा लिन चाहन्छु हेर्दै गर्नुहोस् हाम्रो फुलबारी धन्यवाद